हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स पढिरहेको छौँ है र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो अर्थमेटिक भन्ने पोर्सनको कम्पाउन्ड डिप्रिसिएसन एन्ड के थियो अर्को पपुलेसन ग्रोथ हो है पपुलेसन ग्रोथ चाहिँ पढाइरहेको थिएँ र पपुलेसन ग्रोथमा पनि मैले तपाईँहरूलाई यो टपिकमा यो च्याप्टरमा पनि दुईवटा टपिकमा डिभाइड गरेको थियो च्याप्टरलाई एउटा कम्पाउन्ड डिप्रिसिएसन र अर्को पपुलेसन ग्रोथ मैले चाहिँ पपुलेसन ग्रोथ चाहिँ अहिले पढाइरहेको छु त्यो अर्कोवाला पर्सन सकिसकेको छ है र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सर्ट क्वेसन एन्सरहरू लगभग सबै सकाइसक्यौँ आजको सेसनमा चाहिँ हामी लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्नेछौँ है त ल लङ क्वेसन एन्सर चाहिँ अब तपाईँहरूको अहिले एसीमा त खासै सोधेको पाइँदैन के अरे पहिला त्यो एक जमानामा एसएलसी भन्ने हुन्थ्यो कि त्यतिखेर चाहिँ कहिले कहीँ आउँथ्यो हो त्यही क्वेसनहरू चाहिँ त्यही पनि सल्भ गर्दैमा त के हुन्छ र सल्भ गरौँ है कन्सेप्टहरू पाइन्छ नि त लङ क्वेसन एन्सरहरू सल्भ गऱ्यो भने अहिले चाहिँ ल त्यही सल्भ गरौँ के के भनेको छ म क्वेसन एकचोटि हेर्छु यहाँनिर छ लङ क्वेसन एन्सर है यो चाहिँ एलक्यु के भनिरहेको छ भन्दाखेरि द पपुलेसन अफ एभिलेज इन्क्रिजेज एभ्री इयर इयर बाई फाइभ पर्सन्टेज भनेर भन्छ एट द इन्ड अफ टु इयर्स

एट द एन्ड अफ टु इयर्स दुई वर्षको अन्त्यमा द टोटल पपुलेसन अफ द भिलेज वाज यति है यति रहेछ अनि इफ यतिजना यति हजार पच्चिसजना चाहिँ माइग्रेटेड टु अदर प्लेसेस भनेको यो गाउँबाट हजार पच्चिसजना चाहिँ बाहिर गए अनि वेयर माइग्रेटेड टु अदर प्लेसेस वाट वाज द पपुलेसन अफ द भिलेज बिगिनिङ भनेर भनेको छ मानिलिउँ पहिला यसको चाहिँ पपुलेसन पी थियो अरे पी थियो पाँच प्रतिशत वृद्धि दर छ हामीसँग जनसङ्ख्या वृद्धि दर भनेको के अरे त्यो के पपुलेसन ग्रोथको रेट होइन ग्रोथ रेट अनि त्यस पछाडि दुई वर्षमा चाहिँ यो पीमा चाहिँ के भएछ त चेन्ज भएर दस हजार पुगेको छ दस हजारमा फेरि कति के पनि रहेछ त भन्दाखेरि दस हजार त पुग्यो बढेर तर त्यहाँबाट हजार पच्चिसजना चाहिँ घटेका पनि रहेछन् कसरी बाहिरतिर गएर अरू ठाउँमा गएर भने पछाडि हामीले के गर्नु पर्यो त ल अब हामीले हेरौँ है के के हुने रहेछ यहाँनिर ल हेर्नुहोस् पहिला सुरुमा गिबन कुराहरू लेख्नु पर्यो गिबन कुराहरूको लागि पहिलो कुरा त हाम्रो पपुलेसन फाइनल पपुलेसन भनौँ न फाइनल पपुलेसन पिएफ भने यो भनेको के हुने भयो भन्दाखेरि हेर्नुहोस् है दस हजारजना छन् त्यहाँ छ नै भनेकै छ उसले र के भनेको छ यो ठाउँबाट हजार पच्चिसजना त बाहिर पनि गएको छ नि त बाहिर पनि गएको छ गएको भने पछाडि यही ठाउँबाट गएको हो नि त भनेपछि तिनीहरू यसैमा काउन्ट हुनु पऱ्यो नि त खासमा भने पछाडि यहाँ जोडिन्छ है त हजार पच्चिस पच्चिस है यो भयो अब यो भनेको फाइनल भयो अनि हामीलाई रेट पनि दिएको छ रेट कति दिएको छ रेट आर भनेको चाहिँ कति दिएको छ पाँच प्रतिशत कति वर्षमा टाइम कतिमा टाइम टी भनेको टु इयर्स अब त फर्मुला लगाउन लगाउँदा लगाउँदै लगा। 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 एन्सर आइसक्छ है केही गाह्रो छैन विन नो फाइनल पपुलेसन पिओपिएन पिएफ इजिकल्स टु इनिसियल पपुलेसन टाइम्स वान प्लस आर अप्पन हन्ड्रेडको पावर टी यो भनेको के हुने भयो त एक, एक जीरो, दुई पाँच यस्तो पो आयो क्या यो भयो र इनिसियल पपुलेसनलाई मैले आइपी भनेर भने वान प्लस 100 को पावर मा टु किनकि को भ्याल्यु टू हुन्छ पच्चिस इजिकल्स टु आइपी अनि यहाँनिर एक हजार सरी यसको भेल्यु डाइरेक्ट लेख वान पोइन्ट जिरो फाइभ भनेर स्क्वायर अर यो भनेको के हुने भयो त 1.05 को जिरो स्क्वायर भनेको के हुन्छ वान को स्क्वायर यो भनेको इलेभेन जिरो ट्वेन्टी इजिकल्स टाइम्स वान यो भयो यदि मैले यो चिजलाई चाहिँ डिभाइड गराइदिएँ भने उता लगेर के आउने भयो त आइपी भनेको एक गी जिरो गी एक जिरो दुई पाँच बाई एक पोइन्ट एक जिरो दुई पाँच यो भनेको कति आउने भयो त एक एक जिरो दुई पाँच बाई वान पोइन्ट वान जिरो फाइभ भनेको कति आयो एक दस हजार ल यो भयो है एन्सर भने पछाडि के रहेछ त इनिसियल uh, पहिला सुरुमा सुरुमा त्यो ठा था, त्यो ठाउँको चाहिँ हाम्रो त्यो ठाउँको पपुलेसन भनेको दस हजार रहेछ भन्ने कुरा बुझियो र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त नेक्स्ट क्वेसन पनि यस्तै यस्तै छ धेरै केही गाह्रो छैन द पपुलेसन अफ रामकोट भिलेज इन्क्रिजेज एभ्री इयर हरेक वर्ष बढ्दो रहेछ भन्ने कुरा गरेको छ एभ्री इयर बाई कतिले पच्चिस प्रतिशतले पच्चिस कि दुई पोइन्ट पाँच दुई पोइन्ट पाँच चाहिँ रहेछ है टु पोइन्ट फाइभ पर्सेन्टेज एट द इन्ड अफ एट द इन्ड अफ टु इयर्स भनेर भनेको छ दुई वर्ष पछाडि द टोटल population of the village was 24895 if 320 people were migrated migrated to the other places other villages to the other villages वाट वाज द पपुलेसन अफ द भिलेज भन्छ इन द बिगिनिङ सुरुमा कति थियो ल केही गाह्रो कुरा छैन यसमा पनि सजिलैसँग क्वेसन सल्भ गर्न सकिन्छ तपाईँहरू नातिकन बस्दा हुन्छ है यहाँनिर पहिला कोइसन चाहिँ पढ्नु पऱ्यो कोइसन पढ्दाखेरि के देखिन्छ भन्दा द पपुलेसन अफ रामकोट भिलेज इन्क्रिजेस यो भनेको रेट हो भनेर जस्तो देखिन्छ एट द इन्ड अफ टु इयर भन्छ टाइम दुई वर्षमा द टोटल पपुलेसन अफ भिलेज इज यति भन्छ दुई वर्ष पछाडि यति भयो फाइनल पपुलेसन यति भयो इफ टु हन्ड्रेड यति पिपल वेयर माइग्रेटेड टु द अदर भिलेज भन्छ तिन सय बिसजना त्यो ठाउँबाट बाहिर गएको रहेछ भने चाहिँ तिन सय बिसजना पनि त्यही ठाउँकै मान्छेहरू रहेछन् वाट इज द पपुलेसन अफ द वाट इज द पपुलेसन अफ द भिलेज इनिसियल्ली भनेर भनेको छ केही पनि गाह्रो कुरा छैन है यहाँनिर ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ हामीले के गर्नु पऱ्यो पहिला गिभन कुराहरू लेख्नु पऱ्यो गिभन कुरा लेख्नु पर्दाखेरि फाइनल पपुलेसन कति दिएको छ फाइनल पपुलेसन एफपी भनेको यतिजना चाहिँ छँदैछन् त्यहीँनिर त्या एट नाइन फाइभ प्लस तिन सय बिसजना चाहिँ त्यही ठाउँको मान्छेहरू बाहिर गएको छन् यो भयो कुरा अब यो भइसके पछाडि हामीले के गर्नु पऱ्यो अर्को कुरा भनेको रेट रेट कति दिएको छ रेट आर भनेको दिएको छ दुई पोइन्ट पाँच प्रतिशत टाइम चाहिँ टाइम टी भनेको टु इयर्स दिएको हो है दुई वर्ष दिएको रहेछ अब केही गाह्रो छैन है फर्मुला लगाउने मात्रै कुरा हो इनिसियल पपुलेसन चाहिँ पत्ता लगाउनु पर्ने हो पिआइपी भनेर दिएको हुन्छ कति हुन्छ भनेर भन्दैछ हामीलाई थाहा छ नि त फर्मुला वी नो आइपी भन्दा पनि एफपी भनौँ आइपी वान प्लस आर बाई को पावर टी अर एफपीको कुरा गर्नु पर्दाखेरि कति दिएको छ त हामीले त्यहाँ जोडेको थियौँ नि त्यो जोड्नु चाहिँ पर्ने हो मैले जोडेको चाहिँ रहन्छ चा। ल टु फोर एट नाइन फाइभ प्लस तिन सय बिस भनेको आउँदो रहेछ ट्वेन्टी फाइभ टु वान फाइभ इजिकल्स टु इपको भ्यालु कति छ आइपीको भेल्यु आइपीको भ्यालु त थाहा छैन र वान प्लस आरको भ्यालु चाहिँ टु पोइन्ट फाइभ बाई हन्ड्रेडको पावर टीको भ्याल्यु टू अर टु फाइभ टु वान फाइभ इजिकल्स टु आइपी यतापट्टि चाहिँ के के गर्नुपऱ्यो एकैचोटि झ्यामझुम गरिदिएँ मैले वान प्लस टु पोइन्ट फाइभ बाई हन्ड्रेड फाइभ बाई हन्ड्रेड यसको भ्यालु आउँदो रहेछ यति यसको पनि स्क्वायर निकाल्नु पर्यो आयो यति यो भनेको आयो कडा आयो त यो त वान पोइन्ट जिरो फाइभ जिरो सिक्स टू फाइभ अब मैले के गरेँ भन्दाखेरि यो चिजलाई चाहिँ डिभाइड हुनको लागि उता पठाइदिएँ अर आइपी भनेको कति आयो त टू फाइभ टू वान फाइभ बाई वान पोइन्ट जिरो फाइभ जिरो सिक्स टू फाइभ यो भनेको कति आउने रहेछ त टु फाइभ वान फाइभ बाई एन्सर भनेको आउँदो रहेछ ठ्याक्कै चौबिस हजार चौबिस हजार है त ल यो हाम्रो एन्सर आयो त्यो ठाउँको पहिलाको पपुलेसन चाहिँ यति रहेछ भन्ने कुरा बुझियो है त ल अब हामीले के गरौँ भन्दाखेरि नेक्स्ट क्वेसन सल्भ गरौँ है त नेक्स्ट क्वेसनमा के भनिरहेको छ हेरौँ एकचोटि नेक्स्ट क्वेसनमा चाहिँ के छ यस्तै यस्तै कुरा छ इन द बिगिनिङ अफ दुई हजार पैँसठी बिएस द पपुलेसन अफ टु थाउजन्ड सिक्सटी सिक्स बिएस भनेको छ असी हजार पिपल माइग्रेटेड दियर फ्रम कहाँबाट डिफ्रेन्ट प्लेसेस वाट विल बी द पपुलेसन अफ द टाउन इन द बिगिनिङ भन्छ अफ क के को बिगिनिङमा टु थाउजन्ड सिक्सटी एटको बिगिनिङमा ल के हुन्छ भनेर सोधेको छ यसको बारेमा हामी छलफल गरौँ है त के के दिएको छ यहाँनिर भनेर एकचोटि हेर्नु पर्दाखेरि इन द बिगिनिङ अफ दुई हजार पैँसठी साल दुई हजार पैँसठी सालको सुरुमा भनेर भनेको छ द पपुलेसन अफ So in the beginning of this, sixty-six. I I think I made a mistake. Mm. beginning of the year sixty-five B.S. The population of the town was. Egg egg dui egg dui thin and the rate of POP and population growth rate of population growth is two percent every year every year. इन द बिगिनिङ अफ इन द बिगिनिङ अफ यति के भनेको छ दुई हजार सिक्सटी सिक्स बियर्स रु के भन्छ आठ हजार पिपल माइग्रेटेड दियर फ्रम डिफ्रेन्ट प्लेसेस माइग्रेटेड दियर भन्छ त्यहाँ आएको भन्यो अनि वाट विल बी द पपुलेसन अफ द टाउन इन द बिगिनिङ अफ दुई हजार सिक्सटी एट भनेको छ ल हेर्नुहोस् है यहाँ बुझ्नु पऱ्यो बुझ्नु पर्दाखेरि क्वेसनले कडा खालको रूपमा दियो है यो हाम्रो टाइम नाइल मानिलिउँ के भनेको छ भन्दाखेरि दुई हजार पैँसठी सालको सुरुमा एक एक वर्षको अन्तराल मान्नुहोस् पैँसठी सालको सुरु भन्नुको अर्थ दुई हजार अब हेर्नुहोस् है यहाँनिर चाहिँ यत्तिको अन्तराल भनेको दुई हजार सिक्स्टी फाइभ भयो टु थाउजन्ड सिक्सटी सिक्स टु जिरो सिक्सटी सेभेन सिक्स एट टु जिरो सिक्स नाइन यहाँभन्दा बढी चाहिएन टु थाउजन्ड सिक्सटी फाइभको स्टार्टिङ भनेको वैशाख हो ल वैशाख भयो है भाय। वैशाखमा चाहिँ के रहेछ त त्यो ठाउँको पपुलेसन एक लाख एक लाख रहेछ है वैशाखमा एक लाख रहेछ अब अर्को कुरा के छ एन्ड द रेट अफ पपुलेसन अफ ग्रोथ इज भन्नुको अर्थ यो वैशाखबाट यतिमा क कट्दाखेरि चाहिँ के भएको रहेछ यहाँनिर हाम्रो रेट दिएको छ दुई प्रतिशतले दुई प्रतिशतको आधारमा चाहिँ मान्छेहरू बढेको रहेछन् यहाँनिर पुग्दाखेरि के भयो त यहाँनिर नयाँ पपुलेसन आयो अब के भन्छ यो पोइन्टमा नयाँ पपुलेसन त थियो कि तर इफ इन uh, द बिगिनिङ अफ यति आठ हजारजना यहाँबाट आठ हजारजनाले चाहिँ के गरेछन् आठ हजारजना के भएछन् थप्पी ए छन् ल आठ हजारजना चाहिँ माइग्रेटेड दियर भनेको छ नि त माइग्रेटेड दियर भन्नुको अर्थ त्यहाँ आउनु हो है त्यहाँ आएको भनेर आठ हजार दियो भने पछाडि यो पोइन्टमा चाहिँ के भयो त पी भनेको P plus 8, P पी प्लस आठ हजार हुने भयो है नयाँ पी बन्ने भयो नि त यो पोइन्टमा एउटा चाहिँ यहाँको रेट अनुसार यो पीसँग जोडिएर यहाँ यो त बनेको छ यो पीसँग फेरि आठ हजार जोडिएर अब अनुसार फेरि बढ्ने भयो अब हेर्नुहोस् है यो दुई हजार छैसठीमा फेरि के हुने भयो नयाँ अनुसार बढ्यो र यहाँनिर आर प्लस पी भनेर आयो नयाँ पी भन्यो है फेरि यसको अन्तरालमा के हुन्छ नयाँ पी भइसकेपछि नयाँ आर आयो नयाँ यो दुइटा जोडिन्छ फेरि नयाँ पी बन्छ अनि के भनेको छ बिगिनिङ अफ टू थाउजन्ड सिक्सटी एट भनेको त के हो यही पोइन्ट त हो नि बिगिनिङ अफ टु थाउजन्ड सिक्सटी एट भनेको यो कसरी हो भन्दा यो भनेको के भयो दुई हजार अठसट्ठी सालको वैशाख भएन त बैशाख भनेको स्टार्टिङ भयो यही पोइन्टमा त आयो नि भने पछाडि हाम्रो काउन्ट के के हुने भयो यो भनेको हाम्रो एउटा पोइन्ट हुने भयो जुन पोइन्टभन्दा अगाडि चाहिँ एक हिसाबले कुरा गर्नु पऱ्यो भने यो पोइन्टमा आएर केही चेन्ज भएको छ यस पछाडिको टाइम भनेको दुई इयर दुई इयर्स छ है ल मैले यहाँनिर दुई भागमा डिभाइड गरेँ बिफोर र आफ्टर भनेर है बिफोर टु थाउजन्ड कति हो यो सिक्स्टी फाइभ सिक्स्टी फाइभ कि सिक्स्टी सिक्स टु थाउजन्ड सिक्स्टी सिक्स है सिक्स्टी सिक्स लाग्नुभन्दा अगाडि के भयो इनिसियल पपुलेसन इनिसियल पपुलेसन भनेको छ एक लाख आइपी भनेको एक लाख अनि रेट रेट आर भनेको टु पर्सेन्टेज अनि टाइम टाइम टी भनेको एकै वर्ष एक त हो नि एक वर्ष किनकि अब हेर्नुहोस् है यसको स्टार्टिङदेखि यसको स्टार्टिङ पुग्ने भनेको एक वर्ष मात्रै त हो नि एक वर्ष भयो है एक वर्ष भयो एक वर्ष अब हामीलाई के निकाल्नु पर्ने छ एफपी भनेको के हुने भयो एफपी भनेको फाइनल पपुलेसन है कतिको लागि बिफोर टु थाउजन्ड सिक्सटी सिक्सको लागि मात्रै हो है फाइनल पपुलेसन भनेको आइपी वान प्लस आर बाई हन्ड्रेडको पावरमा टी यो भनेको आइपीको भ्यालु कति छ इनिसियल पपुलेसन एक लाख छैन त एक लाख वान प्लस आरको भ्यालु टू बाई हन्ड्रेडको पावर टी भनेको त वान नै छ यसको भ्यालु डाइरेक्ट लेख्न सक्नुहुन्छ है क्यालकुलेटरमा रा। हानेर र पनि मैले चाहिँ फलो नै गरेँ एक लाख अनि वान प्लस जिरो टू भनेको वान पोइन्ट जिरो टू चाहिँ आउँछ है वान पोइन्ट जिरो टू अब यसको भ्यालु चाहिँ क्यालकुलेट गरौँ भनेको आउँदो रहेछ एक लाख दुई हजार अब हेर्नुहोस् त मैले के भनेको थिएँ यहाँबाट यो दुइटा मिसिएर यहाँनिर नयाँ पी बन्छ भनेर भनेको हो कि होइन त अघि इ हेर्नुहोस् त यो पोइन्टमा दुईवटा चिज मिसिएर नयाँ पी बन्छ भनेर भनेको हो कि होइन त हो नि मान्छे यहाँनिर नयाँ पी भनेको के भयो यो रेट र यो जोडिएर नयाँ पी बन्यो पहिलो कुरो है अब यसको लागि चाहिँ इनिसियल इनिसियल पपुलेसन भनेको के हुने भयो इनिसियल पपुलेसन यहाँ आफ्टर आफ्टर के हुने भयो आफ्टर टु जिरो सिक्स फाइभ यो भनेको फाइनल पपुलेसन फाइनल पपुलेसन फ्रम फाइनल पपुलेसन अफ टु थाउजन्ड सिक्सटी फाइभ टु टु थाउजन्ड सिक्सटी सिक्स टु थाउजन्ड सिक्सटी सिक्स यो भयो एउटा प्लस कतिजना आएको थियो बाहिरबाट आठ हजारजना आठ हजार यो भनेको कति भयो त यो भनेको भयो एक जिरो टु जिरो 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 प्लस आठ एक दुई तिन भनेको आयो एक दस एक दुई तिन चार यो भयो है त यो हुने भयो अब हामीलाई के के चाहियो त यहाँनिर अरू कुराहरू भनेको रेट त्यही एउटै भयो रेट भनेको टु पर्सेन्टेज टाइम भनेको चाहिँ कति हुने भयो टाइम चाहिँ ख्याल गर्नुहोस् है यहाँबाट यो पोइन्टमा छौँ हामी जो यो पोइन्टमा छौँ पुग्नुपर्ने कुन पोइन्टमा हो दुई हजार अठसट्ठी सालको स्टार्टिङ भनेको के हो वैशाख हो भनेको यो पोइन्टसम्म पुग्नुपर्ने छ है यहाँदेखि यहाँ पुग्दा एक वर्ष यहाँदेखि यहाँ पुग्दा दुई वर्ष टाइम कति रहेछ टु इयर्स रहेछ है टु इयर्स देन वी नो हामीलाई थाहा छ नि होइन फर्मुला वी नो के थाहा छ त विन हो फाइनल प्राइस इजिकल्स टु इनिसियल प्राइस टाइम्स वान प्लस आर को हन्ड्रेडको पावरमा टी भनेको के के हुने भयो त फाइनल प्राइस एफपी त निकाल्नै पर्ने हो नि इजिकल्स टु इजिकल्स टु आइपीको भेल्यु कति छ आइपीको भ्यालु एक दुई एक दुई अनि यसको भ्यालु चाहिँ कति छ वान प्लस आरको भ्यालु टू बाई हन्ड्रेड र टू यो भनेको के हुने भयो एघार एक दुई तिन चार अनि को एक दुण एक दुण चार वान पोइन्ट जिरो टूको पावर टू भनेको कति आयो भन्दाखेरि नि एक दुई एक दुई तिन चार टाइम्स वान पोइन्ट जिरो टूको स्क्वायर भनेको आउँदो रहेछ एघार चार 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 ल यो नै हाम्रो एन्सर हो र आज हामीले यति नै गर्छौँ भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब यो च्याप्टर त सकियो है यो च्याप्टर सकियो योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू च्याप्टर त सकियो तर यो च्याप्टरमा पपुलेसन र यो पपुलेसनवाला कोइसन र प्राइसवाला कोइसनभन्दा अरू क्वेसनहरू पनि केही केही छन् ती क्वेसनहरूको बारेमा चाहिँ छलफल गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ सजिलो नम्बर छ हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउनु होला है अनि हामी त्यसको सल्युसन दिनेछौँ अथवा अलि धेरै नै क्वेसन छ भने फोटो खिचेर हामीलाई वाट्सएप कि त भाइभरमा यो नम्बरमा पठाउन सक्नुहुन्छ अनि हामीले त्यसको सोलुसन बनाएर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ है त यति भन्दै बिदा माग्छु धन्यवाद